अब हामी यो मिश्र अध्यायबाट मिश्रका अध्याय 5 भनेर यहाँ तपाईहरुको स्क्रिनमा देखिएको छ। यो मिश्रका अध्यायमा चाहिँ त्यो महादशाको स्वामी पाप ग्रह भएदेखि, पाप फल प्रदान गर्ने महादशाको स्वामी भएदेखि त्योसँग सम्बन्धित कसको अन्तर्दशामा पाप फल हुन्छ, कसको अन्तर्दशामा शुभ फल हुन्छ भन्ने कुरा र अनि त्यसपछि मिश्र फल कसले दिन्छ, कस्तो ग्रहले पाप फल दिन्छ, कस्तो ग्रहले शुभ फल दिन्छ भन्ने त हामीले लगभग चर्चा गरिसक्यौँ। कस्ता ग्रहको दशा महादशामा चाहिँ पाप फल प्राप्त हुन्छ, कस्ताको दशामा मिश्रित फल प्राप्त हुन्छ, कस्ता ग्रहको दशामा चाहिँ मारक ग्रहको फल प्राप्त हुन्छ। मारक दशा फल पनि हामी यो अगाडि अलिकति सामान्य चर्चा भयो, तर ठ्याक्कै मारकको दशा चाहिँ कहिले प्राप्त हुन्छ त भन्ने कुरा पनि यहाँ अलिकति आउँछ। अनि शनि र शुक्रको परस्परमा अन्तर्दशामा फल विशेष छ। शनिको महादशामा शुक्रको अन्तर्दशा हुँदा शनिको अनि के अरे शुक्रको महादशामा शनिको अन्तर्दशा हुँदा फल प्राप्त हुन्छ कि कसरी प्राप्त हुन्छ भन्ने बारेमा 1, 2, 3, 4 यी 4 श्लोकमा हामी पढ्छौँ। त्यसपछि यस अध्यायमा 5औं र 6औं श्लोकमा राजयोगको बारेमा चर्चा गरिएको छ। यो लघु पारशरीमा जसलाई विशिष्ट फलदायक योग भनेर भनिएको थियो तेस्रो अध्याय 4थो अध्यायमा, त्यो दोस्रो अध्यायमा भनिएको थियो। त्यो दोस्रो अध्यायको विशिष्ट फल दिने योग भनेको राजयोग हो। त्यो राजयोग भनेको के हो भन्ने कुरा 5औं र 6औं श्लोकमा हामी पढ्छौँ, तर त्यो आज हामी भ्याउँदैनौँ होला, हामीले समय पुग्दैन। त्यसैले आज पहिलो, दोस्रो, तेस्रो, चौथो यी 2टा श्लोक हामी पढ्छौँ र कसरी ग्रहले आफ्नो महादशा र अन्तर्दशामा फल दिन्छ भन्ने कुरा अझै यहाँ माथि 4थो अध्यायमा चर्चा गरिएका र त्योसँग सम्बन्धित अलिक मसिना मसिना कुराहरूलाई चाहिँ यहाँ उल्लेख गर्न खोजिएको छ। हामी यो 5औं अध्यायमा यही विषयमा चर्चा गर्छौँ। अब हामी लागौँ पहिलो श्लोक र दोस्रो श्लोकमा। यहाँ पहिलो श्लोकमा चाहिँ पाप फल कहिले दिन्छन्, कस्तो अवस्थामा, कहिले, कसको अन्तर्दशामा पाप फल प्राप्त हुन्छ अथवा अशुभ फल प्राप्त हुन्छ, पाप ग्रहको फल प्राप्त हुन्छ र कस्तो अवस्थामा चाहिँ योग कारक ग्रहको मिश्र फल प्राप्त हुन्छ अथवा शुभ पनि अशुभ पनि मिश्रित रूपमा त्यो फल चाहिँ कहिले प्राप्त हुन्छ अथवा अत्यन्त पाप अशुभ मात्रै कहिले प्राप्त हुन्छ भन्ने कुरा यो पहिलो र दोस्रो श्लोकमा हामी चर्चा गर्छौँ। अब हामी आज कुरा यसलाई म पहिलो श्लोकलाई यहाँहरु समक्ष वाचन गरेर सुनाउँछु। पापा यदि दशानाथा शुभानां तद संयुजां भुक्तय पाप फलदास्तत् संयुग शुभ भुक्तयः भवन्ति मिश्र फलदा भुक्तयो योगकारिणाम् अत्यंत पाप फलदा भवन्ति तद संयुजां पापा यदि दशानाथा शुभानां तद संयुजां भुक्तयः पाप फलदास्तत् संयुग शुभ भुक्तयः भवन्ति मिश्र फलदा भुक्तयो योगकारिणाम् अत्यंत पाप फलदा भवन्ति तद संयुजां। यी 2टा श्लोकमा छ। यसलाई हामी नेपालीमा यसको भावार्थ खोट्याउने थाहा पाउने प्रयास गर्छौं। यदि यहाँ यदि भन्ने शब्द सुरुमै छँदैछ है। यदि दशानाथ यदि पापा दशानाथ भन्नुपर्छ माथिलाई हामी। यदि पाप फल दिने ग्रहको दशा छ भनेदेखि, पाप फल दिने ग्रह छ भनेदेखि दशानाथ भनेको ग्रह, ग्रहको मालिक अथवा दशाको मालिक भनेको ग्रह, दशानाथ दशाको मालिक, अनि पाप भनेको पाप फल दिने पापकारक, शुभानां तद संयुजां भन्ने छ अर्को। त्यो तद असंयुजां भनेको त्योसँग असम्बन्धित, शुभानां भनेको शुभ ग्रहको अन्तर्दशा छ भनेदेखि पाप हुन्छ। अर्थात् भन्न खोजेको के भनेदेखि यदि महादशाको स्वामी, महादशा चाहिँ पाप फल दिने ग्रहको छ भने उसँग असम्बन्धित शुभ ग्रहको अन्तर्दशामा पाप फल नै प्राप्त हुन्छ। हामीले यो भन्दा अगाडि
ग्रहले आफ्नो दशामा र आफ्नो अन्तदशामा फल दिँदैनन् भन्ने कुरा पढ्यौँ। त्यसपछि त्यसै गरी ग्रहले चाहिँ आफ्नो महादशामा र आफूसँग सम्बन्धित ग्रहको अन्तदशामा फल दिन्छ भन्ने कुरा पढ्यौँ। अनि त्यसै गरी आफूसँग सम्बन्धित ग्रहको महादशा अथवा आफूसँग सम्बन्धित भएको ग्रहको अन्तदशामा त्यो ग्रहको फल प्राप्त हुन्छ भन्ने पढ्यौँ। यदि राजयोग नै प्राप्त भएको राजयोग कारक ग्रह छ भनेदेखि पनि उसले राजयोग कारक ग्रहसँग सम्बन्धित ग्रहको दशामा मारकको कारक भए तापनि र राजयोग कारक भए तापनि उसले पहिला राज्यको आरम्भ गरेर राज्यको विस्तार गर्दै गर्दै राज्यको पूर्ण फल दिइसकेपछि मात्रै मारकको फल दिन्छ भन्ने कुरा पनि हामीले पढेका थियौँ। अनि शुभ ग्रहको दशामा यो कारक ग्रहको अन्तदशामा शुभ फल प्राप्त हुन्छ भन्ने पनि हामीले पढेका थियौँ हो। अनि राहु र केतु यदि शुभ स्थानका मालिक छन् भनेदेखि 9 स्थानका अथवा केन्द्र त्रिकोणका मालिक छन् भनेदेखि तिनीहरूले आफ्नो अन्तदशामा पूर्ण फल दिन्छन् भनेर हामीले योभन्दा अगाडि पढेका थियौँ। त्यसबाट बाँकी रहेको पाप ग्रहले चाहिँ कसरी फल दिन्छन् भन्ने कुरालाई यहाँ देखाउन खोजेको छ। अगाडि पाप ग्रहको त्यति चर्चा भएन, शुभ ग्रहहरू अनि सम्बन्धित ग्रहहरूको दशा अन्तदशामा फल प्राप्त हुन्छ भन्ने चाहिँ भयो, तर पाप ग्रहको दशा कहिले प्राप्त हुन्छ त भन्ने कुरा चर्चा भएन। त्यस कारणले त्यो बाँकी रहेको अवशेष कुरालाई यहाँ चाहिँ चर्चा गरिएको छ। त्यसैले यहाँ तपाईँले यसलाई के यसको लागि नोट टिप्नको लागि यहाँ चाहिँ हामीले पाप ग्रहको दशा फल विचार भन्ने शीर्षक दिन सक्छौँ। पाप ग्रहको दशा फल विचार भनेर शीर्षक दिन सक्छौँ र त्यो शीर्षकमा हामी एउटा अथवा दुईटा पोइन्टमा केही कुरा यहाँ उल्लेख गर्छौँ। पाप ग्रहको दशाको फल कहिले प्राप्त हुन्छ त भन्ने कुरा है। तपाईँले नोटमा लेख्नुहोस्, पाप ग्रहको दशा फल शीर्षक दिनुहोस् अनि नम्बर 1 मा लेख्नु होला। यदि महादशाको स्वामी मालिक ग्रह यदि महादशाको स्वामी मालिक ग्रह पाप कारक छ भने, महादशाको स्वामी मालिक ग्रह भनेको महादशा पाप कारक छ भने भनेको हो। महादशाको स्वामी ग्रह पाप फल कारक छ भने त्यसको असम्बन्धी शुभ ग्रहको अन्तर्दशामा त्यसको असम्बन्धी शुभ ग्रहको अन्तर्दशामा भयो है। पाप कारक ग्रह छ, पाप कारक नभएर एकपल्ट लास्टमा भनिदिनु हजुर, मेरो नेटले काम गरेन। यदि महादशाको स्वामी ग्रह पाप फलकारक छ भने उसको असम्बन्धी शुभ ग्रहको अन्तर्दशा पाप फलकारक हुन्छ, पाप फल दिने हुन्छ। यो 1 नम्बरको है। यो भनेको के हो भनेदेखि पाप फलकारक ठाउँ भाव कुन कुन हुन्छ भन्दाखेरि तृतीय, षष्ठम र एकादश। तृतीय, षष्ठ र 3, 6, 11 ठाउँका मालिक ग्रहहरू चाहिँ के हुन्छन्? पाप कारक हुन्छन्, पाप फलदायक हुन्छन् हो। ती ठाउँका मालिक ग्रहहरू चाहिँ ती ठाउँका मालिक ग्रहले फल दिँदाखेरि त्योसँग असम्बन्धित भएको असम्बन्धित भएको शुभ ग्रहको अन्तर्दशामा पनि पाप फल नै प्राप्त हुन्छ। यो असम्बन्धित उसँग कुनै सम्बन्ध नराखेको पाप ग्रह छ, 3, 6, 11 को मालिक छ, तर उसँग कसैको सम्बन्ध छैन, कुनै शुभ ग्रहको सम्बन्ध छैन भनेदेखि असम्बन्धित भनेको त्यो है। असम्बन्धी भनेको उसँग सम्बन्ध नराख्ने, सम्बन्ध भनेको के? दृष्टि, युति, स्थान, स्थिति, सम्बन्ध हो हैन हो। त्यो दृष्टि, युति, स्थान, स्थिति, सम्बन्ध नराख्ने
शुभ ग्रहको अन्तर्दशामा पनि त्यो ग्रहले के हुन्छ अशुभ फल नै दिन्छ। प्रकाश सरले च्याटमा लेखिदिएर राखिदिनु भयो, धेरै राम्रो। अरूले त्यहीँबाट हेर्नुलाई यदि महादशा स्वामीको मालिक च्याटमा आएको छ, तपाईँले च्याट खोलेर हेर्न पनि सक्नुहुन्छ। यदि महादशा स्वामीको मालिक ग्रह पाप फलका छ भने त्यसको असम्बन्धित शुभ ग्रहको अन्तर्दशामा पाप फल नै दिन्छ। शुभ ग्रह भयो, शुभ ग्रहको अन्तर्दशामा च्याटै आउँदैन, त्यो कहाँ हो देखिँदैन के भएको? तपाईँले के मोबाइल चलाउनुहुन्छ? मेरो मोबाइल हो गुरु, कम्प्युटर बिग्रिरहेछ मेरो। होइन, त्यहाँ कतै ठाउँ छ हेर्नलाई? अब अहिले यसै गरी हेर्नुहोस्, पछि खोजेर हेर्नु होला। च्याटमा भएको त देख्न सकिरहेको छ नि। मेसेन्जरमा चाहिँ हाल्दिछ न, अनि मेसेन्जरमा चाहिँ बरु त्यहाँबाट देखिन्छ। यही नोटलाई त्यहाँ हाल्दा हुन्छ। हिजोको पनि छुट्यो गुरु, हिजोको मेरो नेटले कामै गरेन, त्यतिकै भयो, बुझिएन केही पनि। हिजोको भिडियो त्यहाँ कतै हालिदिनु भएको होला। नेटले कामै नगरेर त्यतिकै सुनिएन। म त्यसै बसेँ हिजो, एक दुईवटा मात्र, मैले कति दुईटा मात्र लेखेँ, अरू हाम्रो बर्खाको टाइम छ कि अनि मेसेन्जरमा आएको छ। मेसेन्जरमा हेर्नु त हाम्रो प्रकाश सर राख्नु भएको छ, त्यहाँ हेर्नु होला त ल। ए हुन्छ, हस् गुरु, हस्। अब चाहिँ यहाँ भन्न खोजेको कुरा के थियो भनेदेखि पाप ग्रह 3, 6, 11 स्थानका मालिक ग्रहहरूले शुभ ग्रहको अन्तर्दशा आउँदा पनि पाप फल नै दिन्छन्। पाप ग्रहको दशा छ अनि शुभ ग्रहको अन्तर्दशा आयो, शुभ ग्रहको दशा हुन्छ होला भन्ने हामीले अगाडि यस्तो खालको चर्चा गरेका थियौँ। त्यस्तो नभइकन त्यो शङ्कालाई निवारण गर्नका लागि यदि पाप ग्रहले कुनै पनि शुभ ग्रहसँग सम्बन्ध राख्दैन, असम्बन्धित शुभ ग्रह छ र त्यसको अन्तर्दशा छ भने पनि त्यो पाप ग्रहकै फल दिन्छ। शुभ ग्रहले पनि त्यतिखेर पाप ग्रहकै फल दिन्छ भन्नलाई यो पहिलो श्लोक यहाँ राखिएको छ है। अब त्यो पहिलो श्लोकमै अर्को पोइन्ट पनि छ, त्यसलाई अर्को नम्बर 2 मा लेख्नुहोस्। तपाईहरु 2 नम्बरमा टिप्नु होला। पापी ग्रहको महादशामा त्योसँग सम्बन्ध राख्ने पापी ग्रहको महादशामा त्योसँग सम्बन्ध राख्ने शुभ ग्रहको अन्तर्दशाले पापी ग्रहको महादशामा त्योसँग सम्बन्ध राख्ने शुभ ग्रहको अन्तर्दशाले मिश्र फल, शुभ र अशुभ दुवै खालको फल दिन्छ। गुरु फेरि भन्नु है। पापी ग्रहको महादशामा त्योसँग सम्बन्ध राख्ने शुभ ग्रहको अन्तर्दशा, पापी ग्रहको महादशामा त्योसँग सम्बन्ध राख्ने शुभ ग्रहको अन्तर्दशा शुभ र अशुभ मिश्रित फल दिने हुन्छ। अब यसैमा दोस्रो श्लोकमा के छ भनेदेखि, दोस्रो श्लोकमा आयो है, यो चाहिँ भवन्ति मिश्र फलदा भुक्तयो योगकारिणाम भन्ने आयो। मिश्र फलदा हैन, भवन्ति मिश्र फलदा भुक्तयो योगकारिणाम। यो कारक ग्रह छ भने पनि मिश्र फल दिने हुन्छ। पापी ग्रहको महादशामा त्यससित सम्बन्ध राख्ने शुभ ग्रहको अन्तर्दशामा मिश्रित फल प्राप्त हुन्छ। पाप ग्रहको महादशा छ र त्योसँग सम्बन्ध राख्ने शुभ ग्रहको दशा चलेको छ भनेदेखि चाहिँ त्यतिखेर मिश्रित फल प्राप्त हुन्छ, मिश्र फल प्राप्त हुन्छ। मिश्र भनेको छ यहाँ, त्यसलाई मिश्र भनेको मिश्रित हो। र अर्को चाहिँ नम्बर 3 मा लेख्नु होला। हामी पाप ग्रहको दशा फलमा चाहिँ कहिले कहिले कसरी फल प्राप्त हुन्छ भन्ने कुरा चर्चा भइरहेको छ। यहाँ यो 4थो अध्यायमा बाँकी रहेको कुरा हुनाले त्यसलाई यहाँ नछुटोस् भनेर यो 5औं अध्यायमा व्यवस्था गरिएको छ र अनुसार यसलाई हामी पहिलो दोस्रो हामीले लेखेको थियौँ। तेस्रो नम्बरमा लेख्नुहोस्। यदि पापी ग्रहको
यदि पापी ग्रहको दशा छ र त्योसँग सम्बन्ध रहित यो कारक ग्रहको अन्तर्दशा छ भने, यदि पाप ग्रहको महादशा छ र त्योसँग असम्बन्धित यो कारक ग्रहको अन्तर्दशा छ भने अत्यन्त पाप फल दिन्छ, अत्यन्त अशुभ फल दिन्छ। त्योसँग सम्बन्धित भने कि अन्तर सम्बन्ध भने गुरु? हो, हामीले अस्ति सम्बन्ध पढेका थियौँ नि ग्रहको, त्योसँग सम्बन्धित भनेको होइन है, सम्बन्धी भनेको ग्रहहरू सम्बन्धी र असम्बन्धी हुन्छन्। त्यो सम्बन्धी होइन त गुरु? दृष्टि सम्बन्धी भनेको दृष्टि सम्बन्ध राख्ने, सँगै बस्ने होइन, अथवा उसको घरमा बस्ने ती 3-4 प्रकारका ग्रहका सम्बन्ध हुन्छन्, त्यसैलाई सम्बन्धी भनेको। सम्बन्धी र असम्बन्धी, त्यो सम्बन्ध छ भनेदेखि सम्बन्धी भयो, सम्बन्ध छैन भनेदेखि असम्बन्धी ग्रह भयो। पापी महादशाको दशामा असम्बन्धी यो कारक ग्रहको अन्तर्दशा छ भने, उसँग सम्बन्ध नराख्ने यो कारक ग्रहको अन्तर्दशा छ भने त्यसले अत्यन्त पाप फल अथवा अत्यन्त अशुभ फल दिन्छ। भनेको मतलब पाप ग्रहको महादशा छ अनि उसँग कसैले सम्बन्ध पनि राखेको छैन र यो कारक ग्रहको दशा चलेको छ भनेदेखि चाहिँ यो कारक ग्रहको दशा चाहिँ अति अन्तर्दशामा चाहिँ अत्यन्त पाप फल अथवा अशुभ फल प्राप्त हुन्छ। यहाँ कुरो हाम्रो आइसकेको छ, च्याट बक्समा आइसकेको छ है। पापी ग्रहको महादशामा त्यससित सम्बन्ध राख्ने शुभ ग्रहको अन्तर्दशामा मिश्रित फल प्राप्त हुन्छ, यो दोस्रो भयो। अब तेस्रो नम्बरलाई हामीले लेखिसक्यौँ, तेस्रो नम्बरको पनि लेख्यौँ नि हामी। गुरु पाप ग्रहको महादशामा त्योसँग असम्बन्धी यो कारक ग्रहको अन्तर्दशा छ भने अत्यन्त पाप र अत्यन्त अशुभ फल दिने हुन्छ। गुरु यो पहिलो र दोस्रो श्लोकमा पाप यदि पाप ग्रह को महादशा चलेको छ, यसको सार संक्षेपमा म भन्छु, तपाईहरुले बुझ्ने प्रयास गर्नुहोला। पाप ग्रहको दशा चाहिँ चलेको छ भनेदेखि उसको अन्तर्दशामा, पाप ग्रहको महादशा र उसको अन्तर्दशामा कुनले कसरी फल दिन्छ त भन्ने विचार गर्नु पर्दाखेरि, पाप ग्रहको महादशा चलेको छ तर उसँग सम्बन्धित शुभ ग्रहको अन्तर्दशा छ भनेदेखि पाप फल नै दिन्छ, असम्बन्धित शुभ ग्रहको छ भनेदेखि चाहिँ मिश्रित फल दिन्छ। अनि पाप ग्रहकै दशा चलेको छ, पाप ग्रहको दशामा शुभ ग्रह उसँग सम्बन्धित शुभ ग्रहको अन्तर्दशा छ भने मिश्रित फल दिन्छ। पाप ग्रहकै दशा चलेको छ, उसँग असम्बन्धित ग्रह कुनै राजयोग कारक अथवा विशेष फलयोग कारक ग्रहको अन्तर्दशा चलेको छ भनेदेखि चाहिँ त्यसले अति अशुभ फल अथवा अत्यन्त पाप फल दिन्छ भन्ने कुरा यहाँ भयो। यो अलिकति सम्बन्धित र असम्बन्धितमा चाहिँ हामीलाई कन्फ्युज भइरहेको छ भनेदेखि, सम्बन्धित भनेको होइन यहाँ, यो सम्बन्धी भनेको चाहिँ दृष्टि सम्बन्धबाट उत्पन्न हुने दृष्टि सम्बन्धी, अनि युति सम्बन्धी हैन, सम्बन्ध दृष्टि सम्बन्ध, युति सम्बन्ध, त्यसै गरी स्थान स्थिति सम्बन्ध, यो विभिन्न प्रकारका ग्रहका जुन सम्बन्ध छन्, सँगै बस्यो भने युति सम्बन्ध भयो, एउटाले अर्कालाई देख्यो भने दृष्टि सम्बन्ध भयो, एउटाको घरमा अर्को घरमा अर्को घर साटेर बस्यो भनेदेखि त्यो गृह सम्बन्ध अथवा स्थान सम्बन्ध भयो हैन। अनि एकत्र स्थिति सम्बन्ध हुन्छ, दुईटा ग्रह एकै ठाउँ बसे भन्ने भयो। यस्ता प्रकारका सम्बन्धहरू हुन्छन्। यी सम्बन्धहरू राख्ने ग्रहहरूले कसको महादशामा कसको अन्तर्दशामा के फल हुन्छ भन्ने चर्चाका सन्दर्भमा यहाँ पाप ग्रहको महादशा चलेको बेलामा र उसँग सम्बन्धित शुभ ग्रह अथवा पाप ग्रह छन् भनेदेखि कस्तो फल हुन्छ भन्ने कुरा यहाँ चर्चा गरियो पहिलो र दोस्रो श्लोकमा
है। अब मारकले चाहिँ कसरी फल दिन्छ, मारक दशा फल चाहिँ कसरी प्राप्त हुन्छ त भन्ने कुरा यहाँ तेस्रो श्लोकमा छ। यो हामी तेस्रो श्लोकलाई अलिकति चर्चा गरौँ जस्तो लाग्यो। अब यहाँ तेस्रो श्लोकमा छ सत्यपि स्वेन सम्बन्धे न हन्ति शुभभुक्तिषु हन्ति सत्यप्य सम्बन्धे मारक पापभुक्तिषु। यहाँ सत्यपि भनेको सत्यपि हैन, सत्यपि भनेको शुभ भए पनि हैन, सती अपि भन्ने अर्थमा। अनि स्वेन सम्बन्धेन न हन्ति शुभभुक्तिषु, मारक ग्रहले त हन्ति भनेको हनन गर्ने हो, मारण गर्ने हो, मार्ने हो। त्यस कारणले यहाँ भन्न खोजेको के हो भनेदेखि मारक ग्रहको दशा चलेको छ हैन, महादशा चाहिँ मारक ग्रहको छ। अनि त्यो मारक ग्रहसँग सम्बन्ध राख्ने शुभ ग्रहको अन्तदशामा चाहिँ के हुन्छ, पाप ग्रहको अन्तदशामा त मारिहाल्छ। अस्ति हामीले पढ्यौँ मारकैसँग सम्बन्ध राख्ने पाप ग्रहको अन्तदशामा निधन हुन्छ। ती पाप ग्रहको अन्तदशामा पनि विशेष गरी के अरे मारकैसँग सम्बन्ध राख्ने द्वादशीश अष्टमीश अथवा पाप कारक ग्रहहरू भए अथवा पाप ग्रह भए अनि अन्त्यमा शनि भयो। यी सबैलाई अतिक्रमण गरेर शनिले चाहिँ आफै मारकको भूमिका खेल्छ भन्ने हामीले त्यहाँ पढ्यौँ अस्ति मारकको सन्दर्भमा। हो त्यो मारकको सन्दर्भमा शुभ ग्रहले चाहिँ मारकसँग सम्बन्ध राख्ने शुभ ग्रहले कस्तो फल दिन्छ हैन, अनि मारकसँग सम्बन्ध नराख्ने शुभ ग्रहले चाहिँ कस्तो फल दिन्छ, अनि मारकसँग सम्बन्ध राख्ने पाप ग्रहले कस्तो फल दिन्छ र सम्बन्ध नराख्ने पाप ग्रहले कस्तो फल दिन्छ भन्ने कुरा यो श्लोकमा बताइनेछ है। त्यसैले पाप ग्रह र शुभ ग्रह मारकैसँग सम्बन्ध राख्छन्, कुनै न कुनै सम्बन्ध राख्न सक्छन्। त्यसमध्ये पापले चाहिँ कस्तो, पापको सम्बन्ध भए कस्तो फल हुने, अनि शुभ ग्रहको सम्बन्ध भएदेखि त्यसको अन्तदशामा कस्तो फल हुने भन्ने कुरा यहाँ भनिएको छ। यहाँ शुभ भुक्तिषु भनेको शुभ ग्रहको अन्तदशामा, पाप भुक्तिषु भनेको पाप ग्रहको अन्तदशामा। यो श्लोक 3 को अन्तिममा छ शुभ भुक्तिषु र पाप भुक्तिषु भनेर जुन शब्द यहाँ प्रयोग भएको छ, त्यो भुक्ति भनेको अन्तदशा हैन, भुक्तिषु सु भनेको मा अथवा भुक्तिषु भनेको अन्तदशामा, शुभ भनेको शुभ ग्रहको अन्तदशामा, पाप भनेको पाप ग्रहको अन्तदशामा है। अनि हन्ति र नहन्ति भन्ने छ। यहाँ पहिलो पंक्तिमा चाहिँ स्वेन सम्बन्धी नहन्ति भन्ने छ। नहन्ति भनेको मार्न सक्दैन भनेको हैन, हन्ति भनेको चाहिँ हत्या गर्नु हैन, घात गर्नु, मार्नु भन्ने अर्थमा प्रयोग हुन्छ। अनि यहाँ तलतिर चाहिँ हन्ति सत्य हन्ति भन्ने छ। पाप ग्रहको अन्तदशामा चाहिँ मारकेशको पाप ग्रहको अन्तदशामा चाहिँ त्यसले के गर्छ, नाश गर्छ, मार्छ। तर शुभ ग्रहको मारक ग्रहको महादशामा शुभ ग्रहको सम्बन्ध छ भनेदेखि र त्यसको अन्तदशा आयो भने चाहिँ त्यसले नहन्ति मार्न सक्दैन।